भाते भतुवा 6 बजेसम्म ओछ्यानमा सुतुवा। साउनी ए साउनी फेरि एक गिलास रक्सी देऊ न हौ, कस्तो जाडो भयो के। को एक गिलास? अघिदेखि एक गिलास भनेर 10 गिलास चट्काइसक्यो। कुरुक्क गर्छौ नत्र गाला पड्काउनु पर्ला फेरि। मेरो गाला पटेका हो र पड्काउँछौ साउनी? अब त तिहार पनि गइसक्यो, पटेका पड्काउन पाउँदैनौ तिमीले। मेरो दिमाग नतताउ है, छिटो गर्छौ। तिम्रो बुढीले फोन गरिसक्यो मलाई। मेरो बुढी? मेरो बिहे भइसक्यो र? म त भर्खर 5 वर्ष पुग्दैछु त। अंकल तपाईलाई धेरै चढिसकेछ, घर जानु के अब? ओइ कसलाई अङ्कल भनेको तैँले? कसलाई अङ्कल भनेको? अहिले एक दिएर उडाइदिन्छु है। अच्छा आफै झ्याप भएर उडिरहेछ, हामीलाई उडाउँछु भन्छ यहाँ। यो जोडी आस्ते हो के बाबु? यसको मुख नलाग। बरु भन तिमीहरुलाई के ल्याइदिउ? हामीलाई 3 कप तातो चिया ल्याइदिनु अनि 3 प्लेट चाउमिन पनि ल्याइदिनु ला आन्टी। के बोले भाइ? ओइ पागल भइस, चियासँग चाउमिन कसले खान्छ? म खान्छु नि, मेरो त चाउमिन फेभरेट हो, जेसँग पनि खाइदिन्छु। त्यही भएर त अनुहार पनि चाउमिन जस्तै भएको रहेछ। अरु खाजामा के छ आन्टी? अरु चना चिउरा छ, सुकुटी छ, आलु चप छ, अन्डा छ। अन्डा त हामीसँग पनि छ आन्टी। ओइ के भन्दैछस् त? के भनेर? हामीसँग अन्डा छैन त घरमा? घरमा त के छ नि? घरको कुरा गरेर हुन्छ? त्यही त, होटलमा आएर घरको कुरा गर्ने आन्टीको मन दुख्दैन? आन्टी यसो गर्नुहोस्, तपाईको 3वटा अन्डा पनि ल्याइदिनुहोस् हामीलाई। तपाईको अन्डा होइन के, तपाईले बनाएको अन्डा ल्याइदिनुहोस् भन्न। नरिसाउनुला आन्टी, यसलाई बोल्नै आउँदैन के? केही छैन बाबु, घरि मिस्टेक भइहाल्छ नि। अनि चिया चाहिँ दुध चिया ल्याइदिउ कि फिका चिया ल्याइदिउ? दुध चिया नै ल्याइदिनुहोस् आन्टी, तपाईको दुधको चिया एकदम मिठो लाग्छ मलाई। तपाईको दुधको चिया होइन के साले, तपाईले बनाएको दुधको चिया भन्न। मजा आयो भाइ। यसपालि खासै जाडो छैन है केटा हो, मलाई त जाडै भएको छैन। सिरक भन्दा बाक्लो ज्याकेट लाएपछि कहाँ जाडो हुन्छ त नि? यो ज्याकेट हेर्दा मात्रै बाक्लो हो के, केही काम छैन यसको। त्यसो भए साटौँ न त तेरो र मेरो ज्याकेट, मेरो त ओरिजिनल हो नि फेरि। तेरो बाउले भन्ने होला। हो यार हो, 100% ओरिजिनल हो यसको ज्याकेट। यसले यो ज्याकेट कहाँ किनेको थाहा छ? 500 मा 2टा आउनुहोस् मौकाको फाइदा उठाउनुहोस् भन्ने ठाउँ हुन्छ नि, हो त्यहाँ किनेको यसले यो ज्याकेट। अबे साले ओइ त यसको कुरा नसुन त, गफ लाइरहेछ यसले। मैले 5000 मा किनेको ज्याकेट हो के यो? किन्छस् 5000 मा? तेरो अनुहारै 500 को छ, 5000 को ज्याकेट कसरी किनिस् तैँले? उडा जति मजाक उडाउनु छ उडा, मेरो नि दिन आउँछ। तेरो दिन आउँदैन, तेरो रात आउँछ रात। किनकि उल्लुले दिनमा देख्दैन, रातमा मात्र देख्छ। ओइ को त्यो बौला जस्तो हाँस्ने? यहाँ सुतेको मान्छेलाई डिस्टर्ब नगर है। अच्छा सुत्ने भए घरमा गएर सुत्ने, यो खाने ठाउँ हो, सुत्ने ठाउँ होइन। खाने ठाउँ हो भने चुप लागेको आउ न त, किन हल्ला गरेको? सॉरी साला मात्ने चाहिँ म अनि हल्ला गर्ने चाहिँ तिमीहरू। बात त सही है। ज्यापमा भयो नि कुरा चाहिँ सही गर्यो है बुढाले। को हो त्यो फेरि मलाई बुढा भन्ने? मेरो बुढीले त आजसम्म मलाई बुढा भनेको छैन, जहिले जड्या भन्दै बोलाउँछ। त को मलाई बुढा भन्ने? देखाइदिम को हो भनेर, हेर्नु मन छ? हेर्नु मन त छ कि, तर तँलाई होइन क्या, तेरो आमालाई हेर्नु मन छ। के रे न्यू खोज्याउ मसँग? ओइ छोड न यार, मातेको मान्छेसँग के झगडा गरिरा? सरी अङ्कल सरी, तपाईँ सुत्नुहोस्, अब हामी हल्ला नगरी बस्छौँ। गर्ने बेला मन पर्यो अनि अहिले आएर सरी भनेर हुँदैन। मलाई 1 गिलास रक्सी किन्दे। अबे साले खोइ छोड त, यसलाई भ्यागु त कि घान्नै पर्ने रहेछ। बस न यार बस, मातेको मान्छेलाई कुटेर के पाउँछस्? पुलिस आयो भने तँलाई पनि लान्छ। कमान आइज, तिमीहरू 6 जनासँग म एक्लै खेल्छु। 6 जना? यो बुढाको खुस्को कि क्या हो? खुस्केको होइन के, मातेको मान्छेले एउटै चिजलाई 2टा देख्छ, थाहा छैन तँलाई? बिल्कुल हो र, मलाई के थाहा, म त कहिले रक्सी खाँदिन, बियर मात्र खान्छु। साले तू 2वटा होइन, बढी बोल्यो भने म यसलाई 4वटा देख्ने बनाइदिन्छु। कसरी बनाउँछस्? तेरो आँखा झिकेर दिन्छस्? मेरो आँखा किन दिनु पर्यो? निधारमा 2 बक्सिङ हानेर अर्को आँखा निकालिदिन्छु नि। भनेपछि हाम्रो आँखा बिग्रियो भने त अपरेसन गर्नै नपर्ने रहेछ। यसले 2 बक्सिङ हानेर अर्को आँखा निकालिदिइहाल्दो रहेछ। कसको आँखा निकाल्ने कुरा भइरहेछ बाबु? ऊ त्यो जडियाको नि आन्टी, अघिदेखि बढी बोलिरहेछ। जडियाहरू त्यस्तै हो के बाबु? छोड्देऊ त्यसलाई, ल्याउ तिमीहरूको चिया। थ्याङ्क यू आन्टी। अनि खोइ त हाम्रो अन्डा? मेरो मतलब खोइ त हामीले मगाएको अन्डा? अन्डा त सकेको रहेछ बाबु, यो जडियाले नै 5वटा खायो अघि। अम्मा बहन पे आ जाऊंगा मैं इनकी। केही छैन, छोडिदिनुहोस्, पछि खाउँला। क्या? किन पछि खाने, अहिले नै खाने नि। म कुद्दै घर जान्छु अनि अन्डा लिएर आउँछु, त्यसपछि आन्टीले बनाइदिनुहुन्छ अनि खानुपर्छ।
तँलाई त रक्सीको बास्नाले नै चढ्छ कि क्या हो घर गएपछि किन अन्डा ल्याउनु पर्यो घरमै बनाएर खाँदा भइहाल्यो नि अनि चिया त यहाँ छ नि त फेरि के भयो त नि यहाँ चिया पिउने अनि घरमा गएर अन्डा खाने अन्डा घरमा खाएपछि चिया चाहिँ किन यहाँ पिउनु चिया पनि घरमै पिउने नि आन्टी यो चिया फिर्ता लानुहोस् हामी घरमै पिउँछौँ त्यस्तो भनेर कहाँ हुन्छ बाबु यत्रो चिया कसले पिउँछ अब त्यो जडियालाई दिनुहोस् न आन्टी मातेको बेला चियालाई पनि रक्सी सम्झेर पिउँछ ओइ नाटक नगरी पि त पैसा म तिर्छु ए हो अघि भन्नु पर्दैन आन्टी मेरो लागि फेरि 2 कप चिया ल्याइदिनु ल अबे साले आन्टी मलाई चाहिँ एक जग नै ल्याइदिनु ल एक कपले त जिब्रो पनि तातेन हौ देख्नु भयो नि आन्टी यस्तो छ साथीहरू फ्रीमा खानु पाए भने त यिनीहरूले हड्डी पनि छोड्दैन किन छोड्ने त हड्डीमा क्याल्सियम हुन्छ थाहा छैन तँलाई कहिले काहीँ त आफ्नो पैसाले पनि क्याल्सियम खान त कति अरूको पैसाले मात्र खान्छस् धेरै ठुलो कुरा नगर है आजसम्म तैँले मात्र खुवाएको छस् मैले चाहिँ खुवाएको छैन ए साँच्ची तैँले पनि खुवाएको छस् है कहिले पो खुवाएको थिइस् ए याद आयो तैँले खुवाउँदा मेरो बुवाको सबै कपाल थियो अहिले एउटा पनि छैन मैले त अस्ति भर्खर खुवाएको छु नि फेरि यहाँ छ कि छैन तँलाई किन याद नहुनु त्यो कालो दिन म कसरी बिर्सन सक्छु र कालो दिन त्यस्तो के भएको थियो र बाबु त्यो दिन के चाहिँ भएको थिएन भन्नु न आन्टी अस्ति यसले मेरो हातको स्पेसल खुवाउँछु आइज मेरो घर भनेर बोलाएको थियो गएर हेरेको त सब डढाएर कालै कालो बनाएछ बाबुराउको स्टाइल भात दाल तरकारी पापड सब कालो थियो त्यसैले कालो दिन भनेको दाल चाहिँ डढेको थिएन है त्यो त कालो दाल नै थियो त्यसैले कालो देखेको तैँले हुन्छ कालो दाल त्यो रातो दालले सहन नसकेर कालो भएको बुझिस् त्यति धेरै सिटी हानेको थिइस् तैँले अनि त्यो दिन खाना खायौ कि खाएनौ त तिमीहरूले कहाँ खानु आन्टी एक गाँस मुखमा हालेको थिएँ त्यसपछि त सिधै हस्पिटलमा उठेको थिएँ म तर त्यो दिन तैँले मलाई थ्याङ्क यू पनि भनिनस् नि किन भन्नु त थ्याङ्क यू तैँले गर्दै हस्पिटल पुगेको होइन म अनि त हस्पिटल नपुगेको भए तेरो र नर्सको लभ पर्थ्यो त मैले गर्दा तेरो लभ परेको तेरो बाउले भन्थ्यौ सालेले नर्स चाहिँ कसरी पटायो के आफूलाई अहिलेसम्म लुगा पटाउन आउँदैन साथीले नर्स पटाइसक्यो यार साउनी ए साउनी कति बज्यो रातिको 12 बजेर बिहानको 20 मिनेट गयो घर जानु पर्दैन यो पनि घर नै त हो नि साउनी के तिमीले मलाई जंगलमा ल्याऊ जंगलमा लिएको छु मैले छिटो घर जाऊ नत्र बाघले खाला नि फेरि तिमी पनि कस्तो जिस्केको क्या साउनी बाघले बाघलाई कहीँ खान्छ अबे साले आफूलाई बाघ भनेको होला यस्तो जडिया बाघसँग त मुसा नि डराउँदैन ओइ फुच्चे ओइ मलाई जडिया भन्ने होइन है मलाई जडिया भन्ने हक मेरो बुढी र यो साउनीलाई मात्र छ किन जडिया अङ्कल बुढीले खाना दिन्छ अनि साउनी आन्टीले रक्सी दिन्छ भनेर हो त्यही त हो नि यो जडियाले मेरो रक्सीको पैसा पनि दिएको छैन दिन्छु क्या साउनी दिन्छु तिम्रो पैसा खाएर भाग्छु त म भाग्नलाई त खुट्टा लाग्नु पर्यो नि उठेर 2 पाइला त हिँड्न सक्दैन यस्तो मान्छे कसरी भाग्छ भोलि खुरुक्क मेरो पैसा देऊ है ल के साउनी दिन्छु के म तिम्रो पैसा जसरी भए नि दिन्छु मेरो विश्वास लाग्दैन तिमीलाई के बोले भाइ हे भगवान यो कस्तो जमाना आयो हौ हामीले जडियाको विश्वास गर्नुपर्ने अब जडिया नभन भनेको सुनिनस् साले तू कहाँ मलाई देखाएर यसले पो भनेको त मैले भनेको मैले के गर्नुहुन्छ पक तलाई मलाई 1 गिलास खानु दे त्यसपछि तेरो बाउको बिहे देखाउँछु म मेरो बाउको बिहे त मैले भिडियोमा हेरिसके तपाईको बिहे देखाउने भए चाहिँ हेर्छु ए साउनी 1 गिलास देऊ न हौ यसको बाउको बिहे नदेखाए भएन के फेरि 1 गिलास नबन है अनि तिम्रो ससुराको बिहे देखाइदिन्छु म फेरि बिचरा हाम्रो कुरा सुनेर निन्द्रा लागेछ जडिया अङ्कललाई निद्रा लागेको होइन हौ स्विच अफ भएको यो जडियाको ब्याट्री सक्यो अब अनि चार्ज चाहिँ कसरी हुन्छ त अब एकछिनमा म तातो पानी खनाइदिन्छु त्यसपछि आफै चार्ज हुन्छ अब चुचु लास्टै जाडो भयो यार आइज हक गरौँ सुन मलाई जाडो भए पनि आगो ताप्न जा आगो भन्दा तातो तेरो जवानी छ के आइज न हक गरौँ हात नलगाई मलाई भन्दिया छु आन्टी यसलाई आगोमा लगेर हालिदिनु त जाडो भयो यसलाई जाडो भयो भने फेरि 1 कप चिया ल्याइदिउ त भयो आन्टी भयो नल्याइदिनु चिया धेरै पिउनु हुँदैन के डायबिटिज हुन्छ फेरि त गोर्खालीको छोरा भएर डायबिटिजसँग डराउँछस् छप्काइदेन खुकुरीले मान्छे एउटा छप्काउनु डायबिटिज भनेको रोग हो एकचोटि लागेपछि जिन्दगी भरि जाँदैन डायबिटिज हो कि इज्जतमा लागेको दाग हो एकचोटि लागेपछि जिन्दगी भरि नजाने अबे साले यो डायबिटिजलाई नेपालीमा के भन्छ बाबु नेपालीमा मधुमेह भन्छ आन्टी ओइ मधु भाउजूको नाम लिन्छस् राजेश दाइलाई भन्देऊ ए लाटा मैले मधु भाउजूको नाम लिएको होइन के डायबिटिजलाई चाहिँ नेपालीमा मधुमेह भन्छ भनेको किन मधुमेह भनेको त अरू नाम थिएन मलाई के थाहा त मैले राखेको हो र अनि कसले राखेको त कोन त कसले राखो मैले त नेपाली बुकमा त्यही पढे त्यसैले त्यही भनेको नि कसको नेपाली बुकमा पढिस् मेरै बुकमा पढेको नि कसको बुकमा पढ्नु र खोइ कहाँ छ त तेरो बुक
घरमै छ नि, तँलाई किन चाहियो? जहाँ तँ लिएर आइज, म चेक गर्छु हो कि होइन रहेछ। साउनी, ए साउनी, कता गएछ मेरो चाउनी? यो जडिया अङ्कल त स्विच अफ भएको भन्नु भएन आन्टी, आफै स्विच अन भएछ त। चिन्ता नगर बाबु, म फेरि स्विच अफ गरिदिन्छु यसलाई। के भयो मेरो जडिया राजा? रक्सी चाहियो? लाठा रक्सी। स्विच अफ। अब यो जिन्दगी भरि उड्दैन। साउनीको बोली, बन्दुकको गोली, मसँग जो भिड्छ त्यसलाई पिट्छु पेन्ट खोली। Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't want